केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। अन्त्येष्टि कार्यको सूचना। गत 20 जुलाई 2020 को दिन निधन हुनुभएका आइन्द्र कुमार सेवाको अन्त्येष्टि कार्य आगामी 1 अगस्त 2020 को दिन उहाँकै निज निवास टिमतान रोड बङबस्तीमा सम्पन्न हुने भएकोले सम्पूर्ण बन्धुबान्धव, इष्टमित्र, छरछिमेक लगायत शवयात्रामा भेला हुनुभएका सम्पूर्ण महानुभावलाई उक्त दिन उपस्थित भइदिनु हुन विनम्र आग्रह गर्दछौँ। विनीत पत्नी शशि राई सेवा, वीरेन सेवा छोरा, पूरण सेवा भतिजो, दीपक परिवार अनि सम्पूर्ण शोकाकुल परिवार। जरुरी सूचना। गोर्खा दुःख निवारक सम्मेलनको वार्षिक साधारण सभा आगामी 12 अगस्त 2020 का दिन हुने तय भएको छ। यसकारण सबै आजीवन सदस्यगणलाई आफ्नो मोबाइल सम्पर्क नम्बर, सहसचिवको सम्पर्क नम्बर 9733361576 मा झट्टै व्हाट्सएप अथवा SMS द्वारा पठाइदिने सम्मेलनको पक्षबाट विनम्रतापूर्वक निवेदन गरिएको छ, ताकि सबै आजीवन सदस्यहरूलाई वार्षिक साधारण सभाको सूचना पठाउन सुविधा हुनेछ। सहसचिव, गोर्खा दुःख निवारक सम्मेलन, कालेबुङ। नमस्कार, केटिभी न्युजमा यहाँलाई स्वागत। टिस्टा बजारमा आज थप 2 जना कोरोना पोजिटिभ रहेको पुष्टि भएको छ। टिस्टा कृष्णग्राम निवासी 1 जना 40 वर्षीय पुरुष अनि टिस्टा बजारको 1 जना 30 वर्षीय युवक मिलाएर 2 जना कोरोना पोजिटिभ पाइएको हो। बताइए अनुसार यसभन्दा अघि टिस्टामा कोरोना पोजिटिभ आउने मानिसहरूको सम्पर्कमा रहेका कुल 102 जनाको स्वाब टेस्ट गरिएको थियो, जसमध्ये यी 2 जना कोरोना पोजिटिभ रहेको पुष्टि भएको छ। यसरी यी 2 जनालाई पनि त्रिवेणीको कोभिड अस्पतालमा राखिएको छ भने हालसम्म कोभिड अस्पतालमा कालेबुङ जिल्लाको 6 जना रहेका छन्। यता दिशाको सेफ होममा कुल 9 जना राखिएको थियो भने जसमध्ये 8 जना हिजो नेगेटिभ रहेको पुष्टि भएपछि आज उनीहरूलाई छुट्टी दिएको छ। यसरी दिशामा अब 1 जना मात्र सङ्क्रमित व्यक्ति रहेका छन्। यसका साथै कालेबुङ जिल्लाभरि कुल 11 जना कोभिड-19 एक्टिभ केस रहेको जिल्लापालद्वारा जानकारी प्राप्त भएको छ। अब आजका अन्य समाचारहरू। समाचार विस्तारमा जानभन्दा अघि आउनेछ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल, कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ। क्यालिबर ऑप्टिकल्स, computerized digital eye testing center, Kalimpong. Soryas Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. Krishna Marble Posit, David Gas, 10th mile, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। पद्मश्री सोनाम छिरिङ लेप्चा अब रहेनन्। 92 वर्षको उमेरमा उनको निधन। केन्द्र सरकारको गृह विभागले आगामी 7 अगस्तको दिन जिटिएको लागि त्रिपक्षीय वार्ता गर्ने भएको कुरा आज खुलासा। आफ्नो क्षेत्र र भारतीय गोर्खा समुदायसित सम्बन्धित केही महत्त्वपूर्ण विषयहरूमाथि छलफल गर्न सांसद राजु विष्टले गरे केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहसित भेट। कालेबुङको ट्राफिक पुलिस कर्मचारीहरूको निम्ति ट्राफिकमा भने जस्तो ओत लाग्ने ठाउँ नभएको गुनासो। गोरामुमो अध्यक्ष मन घिसिङ अनि गोरामुमो केन्द्रीय प्रवक्ता दिल्ली गएर फर्किएको हुनाले 14 दिनको होम क्वारेन्टाइन बस्ने अजय एडवर्डको जानकारी। मिरिक महकुमा अन्तर्गत पुटुङको देवकोटा ग्रामीण पुस्तकालय भवन जीर्ण अवस्थामा, मर्मतको निम्ति विभागमा पत्रचार गरे तापनि केही पहल नभएको कर्मचारी दिवस राईको गुनासो। अनि मिरिकको तराई क्षेत्रमा भल पहिरोले क्षतिग्रस्त क्षेत्रको दार्जिलिङ विधायक निरज जिम्बा अनि गोरामुमो केन्द्रीय सदस्य टोलीद्वारा निरीक्षण। अब समाचार विस्तारमा। पद्मश्री सोनाम छिरिङ लेप्चा अब रहेनन्। 3 जनवरी 1928 मा बोङ बस्तीमा जन्म लिएका पद्मश्री सोनाम छिरिङ लेप्चाको 92 वर्षको उमेरमा निधन भएको छ। सोनाम छिरिङ लेप्चा जातिको संस्कृति र लोक सङ्गीतको संरक्षण र सम्वर्धनका निम्ति 2007 मा पद्मश्री सम्मानले सम्मानित भएका थिए।
लेप्चा जातिको निम्ति वरदान स्वरूप रहेका सोनाम छिरिङ लेप्चा केही दिनदेखि वृद्ध अवस्थाको कारण बिसन्चो थिए, जसको कारण निजी निवासमै उनी आराममा थिए। यसरी उनको निधन भएपछि इल्टा सभापति रेन दोर्जी टी लेप्चा अनि सचिव रुमदेन लेप्चाले उनको निधनले सम्पूर्ण लेप्चा जातिको निम्ति अपूर्णीय क्षति भएको बताएका छन्। साथै भोलि शुक्रबार लेप्चा बोय होस्टेलमा अन्तिम दर्शन साथै श्रद्धाञ्जली अर्पण कार्यक्रम सम्पन्न गरिने जानकारी दिएका छन्। र आज यो चाहिँ एउटा लेप्चा समाजमा भनौँ, लेप्चा जातिमा एकदमै दुःखलाग्दो घटना घटेको छ। के छ भन्दा हाम्रो पद्मश्री सोनाम छिरिङ लोपन, हाम्रो जुन चाहिँ अर्गनाइजेसनको इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन पनि उहाँ प्याटर्न एन्ड चिफ हुनुहुन्छ। उहाँको मृत्युमा हामी जम्मै लेप्चा जाति एकदमै शोकित छौँ र उहाँको जुन चाहिँ मृत्यु छ त्यो हाम्रो लागि कहिले पनि नभरिने एउटा के भन्नु भन्दा उहाँको जुन चाहिँ योगदान छ सायद उहाँ जस्तो मान्छे हामीले पाउनु पनि सक्दैनौँ होला। त्यसमा एकदमै हामी दुःखी छौँ र उहाँले जुन प्रकारले लेप्चा जातिलाई, लेप्चा जातिको सङ्गठनलाई, लेप्चा जातिको संस्कृति वेशभूषा जे पनि भन्नु छ उहाँहरूलाई जुन चाहिँ जगेरा गर्ने काम भयो र जगेराको साथसाथै स्पेसियली हामी के देख्छौँ भन्दा जुन चाहिँ आजको सङ्गठन छ यसमा जुन प्रकार सङ्गठित भएको लेप्चा छ सायद त्यस समयमा उहाँको जुन चाहिँ देन छ, उहाँले जुन चाहिँ गाउँ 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 घुमेर एउटा समाज त थियो, हाम्रो सेजुम त थियो, पुम सेजुम भन्ने थियो, इन्डियन लेप्चा ट्राइबलिजम भन्ने थियो होला, तर पनि जुन चाहिँ सङ्गठनिक भएको थिएन र उहाँले जुन प्रकारले गाउँ गाउँ गएर दुःख गरेर आफ्नै गोजीको पैसा हालेर भनौँ हिँडेर जुन चाहिँ नानीहरूलाई एउटा लेप्चा जातिको सङ्गीतमा रुचि राख्दै उहाँले नै कति कथा भन्दै कथा भन्नुहुन्थ्यो, कथा सुनाउनुहुन्थ्यो र त्यसरी गर्दै उहाँले जुन चाहिँ लेप्चा जातिलाई आज जुन चाहिँ एकत्रित छ यो चाहिँ सबै उहाँकै देन हो र उहाँले जुन प्रकारले जातिलाई अगाडि बढाउनुमा अब एज अ हेर्नै हो भने आज पनि जहाँ उहाँले आफ्नो बलबुतामा आज संसारले चिनिरहेछ लेप्चा म्युजियम छ भनेर जुन चाहिँ सङ्ग्रहालय छ उहाँले नै इन्डिभिजुअल आफ्नो उसमा उहाँले जुन प्रकारले खोजिनी गरेर ल्याएर त्यहाँ गरेर आज जातिलाई एउटा देखाउने जग्गा पनि दिइरहनु भएको छ र उहाँ चाहिँ भन्यो भने आज अब लेप्चा संसारमा सायद अब लेप्चा हाम्रो जातिमा उहाँ जस्तो चाहिँ हामीले आउने दिनमा चाहिँ पाउन सक्दैन जस्तो लागिरहेछ र पनि उहाँकै जुन चाहिँ एउटा उहाँले जुन चाहिँ एउटा मार्गदर्शन दिनुभएको छ हामीसँग जुन चाहिँ जोडिएर काम गर्नु भइरहेछ। मैले अघि भनिहालेँ हामी उहाँलाई हामीले एउटा प्याटर्न एन्ड चिफ सबसे माथिल्लो ओहदामा राखेर हामीले काम गरिरहेछौँ र लेप्चा संसारमा सायद उहाँ नै हुनसक्छ एकदमै वृद्ध मान्छे र आज हामीबाट बितेर जानुभयो, तर पनि हामी एज अ लेप्चा सेजुम उहाँले जुन चाहिँ एउटा मार्ग निर्देश दिइरहनु भएको छ त्यसलाई नै हामी पनि सम्हालेर लाने अगाडि बढाउने भन्ने निधो हो। उहाँको जुन चाहिँ विधि विधान अनुसार भोलि 11 बजीसम्म यहाँ घरमै विधि विधान गरे पश्चात उहाँको अन्तिम सबलाई माथि होस्टेल परिसरमा लानेछ, लेप्चा बोइज होस्टेल परिसरमा लानेछ र बस होस्टेल 11:30 पश्चात हामी त्यहाँबाट उहाँको शवयात्रा अन्तिम शवयात्रा हामी सुरु गर्छौँ र हामी यहाँ मिडिया मार्फतबाट जति पनि उहाँको शुभचिन्तकहरू हुनुहुन्छ, जति पनि छरछिमेकीहरू हुनुहुन्छ, जति पनि उहाँलाई चिन्ने व्यक्तिहरू हुनु व्यक्ति विशेषहरू हुनुहुन्छ उहाँको लागि हामीले अन्तिम संस्कार उहाँलाई अन्तिम बिदाई दिनको लागि हामी इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनले बोइज होस्टेलमा एउटा श्रद्धाञ्जली कार्यक्रम राखेको छौँ र यस अन्तिम शवयात्रामा तपाईँ सबैलाई आएर अन्तिम शवयात्रामा सहभागिता बनिदिनु हुनु हामी इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको तर्फबाट नम्र निवेदन गर्दछौँ। साथसाथै स्वर्गीय श्री पद्मश्री सोनाम छिरिङ लेप्चा इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनकै पेट्रोन इन चिफ पनि हुनुहुन्थ्यो। उहाँले एउटा लेप्चा संसारलाई अथवा लेप्चा कम्युनिटीलाई एकमुष्ट राख्नु भएको थियो, कल्चर जुन चाहिँ पाराले बचाउनु भएको थियो। आज यो केन्द्र सरकारको गृह विभागले आगामी 7 अगस्तको दिन जिटिएको लागि त्रिपक्षीय वार्ता गर्ने भएको कुरा आज खुलासा भएको छ। चिठी 27 जुलाईमा नै काटिएको भए पनि आज मात्र खुलासा भएको छ भने वार्ता
स्थायी राजनैतिक समाधानको निम्ति र 11 जनजातिको निम्ति नभएर जिटिएको रिभ्यूको निम्ति बनिएको छ, जसको लागि पश्चिम बङ्गाल राज्यका गृह सचिव, दार्जिलिङका जिल्लापाल, जिटिएका चिफ एक्जिक्युटिभ अनि गोजामुमोलाई निमन्त्रणा गरिएको छ। यस पत्रको प्रतिलिपि जिटिएका मुख्य सचिव र जिल्लापाललाई सम्बन्धित निकायहरूका हातमा हस्तान्तरण गर्ने अनुरोध पनि गरिएको छ। स्मरण गराइन्छ, गत केही दिन अघि गोजामुमो विमल गुरुङ खेमाका एक टोलीले गृहमन्त्री अमित शाहसँग भेट गरेर त्रिपक्षीय वार्ताको माग गरेका थिए अनि उनीहरूले स्थायी राजनैतिक समाधानको निम्ति वार्ता गरिने भनेर दाबी समेत गरेका थिए। तर सो नभएर वार्ता जिटिएको निम्ति हुने भएको छ। उक्त पत्र सो नभएर वार्ता जिटिएको निम्ति हुने उक्त पत्र मार्फत थाहा लागेको छ। दार्जिलिङ लोकसभा सांसद राजु विष्टले आज आफ्नो क्षेत्र र भारतीय गोर्खा समुदायसित सम्बन्धित केही महत्त्वपूर्ण विषयहरूमाथि छलफल गर्न केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहसित भेट गरेका उनले विज्ञप्तिमा लेखेका छन् कि दार्जिलिङ पहाड तराई डुवर्सका जनताको तर्फबाट मैले रक्षा मन्त्रीलाई हाम्रो राष्ट्रविरुद्ध अनेकौं मोर्चाहरूमा भइरहेका अतिक्रमणको अवस्थामा उहाँको निर्णायक नेतृत्वका लागि धन्यवाद दिए। मैले उहाँ रक्षा मन्त्री हुनुभएको बेलामा हाम्रो वायुसेनामा राफेल लडाकु जेट विमानहरू सामेल भएकोमा बधाई पनि दिए। यसरी नै सांसद विष्टले दार्जिलिङमा सैनिक स्कुलको स्थापनाको सम्बन्धमा पश्चिम बङ्गाल सरकारलाई अनेकौं पटक अनुस्मरण पत्रहरू पठाइए तापनि उनीहरूले समझदारी पत्र वा MOU माथि हस्ताक्षर गर्न अस्वीकार गरिरहेका छन् भन्ने कुरामाथि जोड दिँदै आफूले यस मामिलामा हस्तक्षेप गर्ने अनुरोध गृहमन्त्रीलाई गरेको जनाएका छन्। यसरी विभिन्न विषयहरूमाथि भएको वार्तालापपछि गृहमन्त्रीले उक्त मामिलाको अनुगमन गरिरहेको तर पश्चिम बङ्गाल सरकारले अनुकूल प्रतिक्रिया जनाउन बाँकी नै रहेको रक्षा मन्त्रीले आफूलाई बताएका सांसद विष्टले विज्ञप्तिमा जनाउँदै उक्त मामिलालाई व्यक्तिगत रूपले हेर्ने आश्वासन दिएको पनि जनाएका छन्। कालेबुङको ट्राफिक पुलिस कर्मचारीहरूको निम्ति ट्राफिकमा भने जस्तो ओत लाग्ने ठाउँ नभएको कारण बर्खाझरीमा ट्राफिक व्यवस्था सञ्चालनमा धेरै असुविधा हुने गरेको गुनासो अघि आएको छ। कालेबुङको डम्बर चोकमा त्यसै त वाहनहरू लगायत अन्य मानिसहरूको पनि धेरै घुइँचो हुने गर्छ। चारै दिशाको 6वटा बाटोहरूको नाका भएको कारण डम्बर चोक कालेबुङ सहरको बीचमा रहेको एउटा मुख्य नाका हो, जहाँ ट्राफिक पुलिस कर्मचारीहरू दिनैभरि सावधानीको साथ खटिरहेका हुन्छन्। तर उक्त ठाउँ उनीहरूको निम्ति भने जस्तो सेट नभएको कारण बर्खाझरीमा ट्राफिक व्यवस्थालाई सठिक ढङ्गमा सञ्चालन गर्नुमा धेरै असुविधा हुने गरेको एक पुलिस कर्मचारीले आफ्नो गुनासो यसरी अघि राखेकी छन्। खै भाइ, हामीलाई त धेरै नै समस्या छ है। अब यसरी पानी पर्छ, न पानीमा हामी ओत लाग्नु सक्छौँ, न घाम लाग्छ, घाममा हामीलाई छेलिने एउटा केही पनि छैन। सबैले सबैको दुःख बुझिराखेको छ, हाम्रो दुःख कसैले बुझ्दैन हो। एक दिन मात्रै होइन, 2 दिन मात्रै होइन, डिपार्टमेन्टबाट रेनकोट पाएको छ, छाता दिएको छ, तर यस्तो पानी झरीमा कसरी रेनकोट बोक्ने, कसरी छाता ओढ्ने, कसरी सिग्नल दिने, यस्तै छ। त्यो एउटा छाता भइदिए चाहिँ राम्रो होइन, जसमा कि अब यो त युज एन्ड थ्रो हो, यसले त पानी छेल्ने होइन, यो त घामको लागि हो खासमा छाता। तर यो चाहिँ दैनिक जागरणको है एउटा हिमालय दर्पणको छाता दिएर चाहिँ यो छाता मुनि चाहिँ हामी ड्युटी गर्दैछौँ अहिलेसम्म चाहिँ हो। अहिले प्रेजेन्ट पनि यही छ हालत चाहिँ हाम्रो। र अब त्यसमा चाहिँ एक पर्मनेन्ट नै छाता भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। अलिकति हाइटमा हो भनेदेखिको सिग्नल पनि देख्थ्यो, हामी रोडमा उभिएर ड्युटी गर्नुपर्छ, सिग्नल देख्दैन, सिधै आउँछ, हामीलाई नै हिर्काउला जस्तो गर्छ गाडीहरूले हो। किन भन्दा मान्छेको लेभल र हाम्रो लेभल सेमै त हुन्छ, त्यसले गर्दा सिग्नल हामीले दिनै सक्दैन। अन्त अब एकैचोटि ड्राइभरलाई गाली गर्नु पनि प्रब्लम हुन्छ, किनभने सिग्नल त देखेको हुँदैन उनीहरूले। त्यसले गर्दाखेरि कति समस्या चाहिँ हेरेर हामीले दुर्घटना हुने चान्स पनि हुन्छ होइन, धेरै नै भइसक्यो नि। यहाँ देखिरहेको छौँ तपाईँले यहाँबाट दिएको सिग्नल आउँदैछ, त्यो जबरजस्ती नै गर्दैछौँ नि ड्युटी त। अब यो पानीमा मात्रै हो, घाममा त त्यहीँनिर फिल्डमा गर्नु सक्छ, तर पनि अब साह्रै घाम लाग्दाखेरि त एउटा यसो ओत लाग्ने ठाउँ पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने। गोरामुमो अध्यक्ष मन घिसिङ अनि गोरामुमो केन्द्रीय प्रवक्ता दिल्ली गएर फर्किएको हुनाले 14 दिनको होम क्वारेन्टाइनमा बस्ने साथै 14 दिनको होम क्वारेन्टाइन पछि केन्द्रीय समितिको बैठक बसेर भावी रणनीति तय गर्ने विषयमा मन घिसिङसित आफ्नो फोन मार्फत कुराकानी भएको गोरामुमो ब्रान्च अध्यक्ष अजय एडवर्डले जानकारी दिएका छन्। नमस्ते, भर्खरै मात्र हाम्रो अध्यक्ष मोहन घिसिङज्यूसँग फोन मार्फत बात भयो अनि
एउटा सूचना हाम्रो कार्यकर्ता हाम्रो पार्टीकोलाई अनि जनसाधारणलाई मोहन घिसिङ र महेन्द्रज्यू जो चाहिँ दिल्ली 3 दिनको लागि एउटा बिजेपीको लिडरहरूलाई भेट्ने एउटा प्रयासमा गएको थियो दिल्ली। उहाँहरू आज 12 बजी फर्किनु भयो अनि 14 दिन चाहिँ उहाँहरूले स्ट्रिक्ट होम क्वारेन्टाइन एउटा गर्ने, किनभने एउटा रिस्पोन्सिबल लिडर र रिस्पोन्सिबल पार्टीको लिडरसिप भएर हैन उहाँहरू दिल्ली जस्तो बाहिर जग्गामा गएर फर्किँदाखेरि आफ्नो घर परिवारको सुरक्षितको निम्ति आफ्नो गाउँ समाज अनि उहाँहरूको कार्यकर्ता जिएनएलएफको कार्यकर्ताहरूको निम्ति उहाँहरूको धेरै प्लान थियो। यो जुन चाहिँ 27 जुलाई एउटा पोस्टपोन भएको थियो अध्यक्षको कालिम्पोङ जाने जिएनवाइएफ युथहरूको भाइहरूसँग एउटा प्रोग्राम अर्गनाइज गरेको थियो। त्यो चाहिँ सबै आजको दिनमा 14 दिन होम क्वारेन्टाइन उहाँहरू बाहिर गएर आउँदाखेरि चाहिँ यो सबै हामीले अझै पोस्टपोन गरेको छ। अनि सेन्ट्रल कमिटी मिटिङ यो 14 दिन उहाँहरूको होम क्वारेन्टाइन तुरेर चाहिँ एउटा सेन्ट्रल कमिटी जिएनएलएफको मिटिङ हुन्छ। त्यसमा हाम्रो कार्यकर्ताहरूलाई अनि साधारण जनतालाई दिल्लीमा यो माने हाम्रो के कुराकानी भयो अनि पार्टीको आउँदो दिनहरूमा रणनीतिहरू के हुन्छ भनेर चाहिँ यो 14 दिन हाम्रो महेन्द्र छेत्री दाजु र हाम्रो अध्यक्ष मोहन घिसिङ क्वारेन्टिनमा बसिकन होइन उहाँहरू क्वारेन्टिनबाट निक्लेर चाहिँ एउटा सेन्ट्रल कमिटी मिटिङ भएर चाहिँ यो तपाईँहरूको निम्ति यो हाम्रो पार्टीको अगाडिको रणनीति एउटा तयार हुनेछ। अनि यति भन्दै सबैजनालाई फेरि आह्वान गर्नु चाहन्छु लिडरसिपहरू भएर चाहिँ होइन उहाँहरूले एउटा जनताको अगाडि चाहिँ एउटा एक्जाम्पल भएर होइन क्वारेन्टिन जो बाहिर गएर आयो हुनु त अब यो मिनिस्ट्री अफ होम अफेयर्स र सेन्ट्रल गभर्मेन्टको त्यसमा के स्पष्ट छ भन्दाखेरि जो प्लेनमा आयो 7 दिन चाहिँ सेल्फ एउटा एक्जामिन एउटा सेल्फ मोनिटर गर्नु भनेर। तर हाम्रो अध्यक्ष र महेन्द्र छेत्रीले एउटा जनताको हितमा 14 दिन चाहिँ स्ट्रिक्ट होम क्वारेन्टाइन बस्छ अनि त्यसको पछि चाहिँ हाम्रो कार्यकर्ताहरूलाई भेटघाट गर्छ। यति नै भन्दै धन्यवाद। मिरिक महकुमाको पुटुङ चियाबारीमा स्थित देवकोटा ग्रामीण पुस्तकालय भवनको अवस्था जीर्ण भएको कारण छानाबाट सबै पानी चुहेर किताबहरू समेत भिजेर नष्ट भएको गुनासो अघि आएको छ। यस पुस्तकालयको भवन मर्मतको निम्ति विभागमा पत्राचार गरे तापनि समस्या समाधान नभएको पुस्तकालयका स्वयंसेवक कर्मचारी दिवस राईले गुनासो यसरी पोखेका छन्। यस देवकोटा ग्रामीण पुस्तकालयको अहिले एज अ भलिन्टियर काम गर्दैछु र यहाँनिर चाहिँ विशेष गरी अब तपाईँहरूले यहाँ देख्नुहुँदैछ होला पानी चुको अवस्था यो धेरै वर्ष अगाडिदेखि नै यसको अवस्था चाहिँ अब यस्तै छ। हामीले धेरै अब डिपार्टमेन्टले पनि यसको पत्रचार गरे वापस पनि अहिलेसम्म, तर अब डिपार्टमेन्टले कुनै प्रकारको त्यस्तो अब हामीलाई सहायता अहिलेसम्म आएको छैन। जे जति अब एआरजीबाट आउँछ त्यो एआरजीबाट हामीले यो यता मेन्टेनेन्स गर्दा के गर्दा त्यसमा हाम्रो खर्च छ होइन। अब अहिले हाम्रो यहाँ विशेष गरी पर्मानेन्ट कोही पनि त्यस्तो अब यहाँनिर मान्छे पनि छैन र तपाईँ भोलिन्टियरले चलाउनु भइरहेछ चलाइँदैछ र भोलिन्टियर भन्दा विशेष गरी हाम्रो यस लाइब्रेरी म्यानेजिङ कमिटीको होइन हाम्रो प्रेसिडेन्ट सेक्रेटरी हुन्छ उहाँहरूको सहायतामा उहाँहरूले नै धेरै नै अहिलेसम्म मलाई सहायता पुऱ्याइरहनु भएको छ। उहाँहरूकै सहायतामा चाहिँ यो लाइब्रेरी हामीले अब रनिङ गरिरहेको छौँ र यो लाइब्रेरी विशेष गरी अब सरकारी मान्यता प्राप्त भए तापनि अब सरकारको उद्देश्य उदासीनता भनौँ या अब हाम्रो कमजोरी भनौँ र यहाँनिर अब त्यस्तो खालको अब लाइब्रेरीमा कुनै डिपार्टमेन्टली मान्छे पनि छैन र प्लस यो अवस्थामा तपाईँहरू हेर्नुहोस् न अब यो अब डिपार्टमेन्टली मान्छे नभएर मलाई सायद अब यस्तो केही यहाँनिर सहुलियतहरू देखा परेको छैन र हामीले धेरै ब्लक लेभल भयो पञ्चायत लेभल भयो र पोलिटिकली भयो हामीले सबैलाई नै सहायताको निम्ति गुहार लगाइसकेका छौँ, तर पनि उहाँहरूले अब अहिलेसम्म हामीलाई अब सहायता प्राप्त भएको छैन र यो मिडियाद्वारा तपाईँहरूले अब उहाँहरू समक्ष जो यहाँ कन्सर्न डिपार्टमेन्ट हुनुहुन्छ उहाँहरूसँग तपाईँहरूले यो कुरा पुऱ्याइदिनुहोस् र यहाँ केही सहायता दिए भने हामीलाई पनि धेरै राम्रो हुन्थ्यो। धन्यवाद। मिरिक अन्तर्गत दखले मालाबासे तराई क्षेत्रमा भल पहिरोले क्षतिग्रस्त भएको क्षेत्रमा दार्जिलिङ विधायक निरज जिम्बा अनि गोरामुमो केन्द्रीय सदस्य टोली पुगेर निरीक्षण साथै राहत स्वरूप तारपोलिन एवं आर्थिक सहयोग प्रदान गरेका छन्। अविरल झरी वर्षाको कारण दखली मालबासेमा गएको भल पहिरोले उक्त क्षेत्रमा धेरै नै क्षति भएको र त्यहाँको स्थिति धेरै नै नाजुक रहेको कारण विधायक जिम्बाले पीडित परिवारलाई सहयोग पुर्याएको केन्द्रीय सदस्य सचित गतराजले जानकारी दिएका छन्।
आज हामी जिएनएलएफ टोली अस्ति 29 तारिकको राति आएको वर्षाले मलामासेमा जुन क्षतिग्रस्त गरेको छ त्यस 27 तारिकको जुन चाहिँ क्षतिग्रस्त गरेको थियो आज हामी एउटा जिएनएलएफको टोली आएको छौँ, जसमा माननीय विधायक निरज जिम्बाजी, केन्द्रीय समिति सदस्य ऋषि थापाज्यू, म स्वयं अनि हाम्रो मिरिक ब्रान्च सचिव बुद्ध तामाङ, समष्टि प्रेसिडेन्ट सौरीपानी समष्टि कर्ण प्रधानको एउटा टोली आएको थियौँ र हामीले धेरै भिजिटहरू गऱ्यौँ। उहाँ धेरै गर्दा स्थिति एकदमै चिन्ताजनक छ। मलामासेको एकदमै पहिरोले नचाहेको जग्गाहरूतिर पनि लगेर गएको छ, चिन्ताजनक स्थिति छ यहाँनिर र सबै सम्पूर्ण भिजिटहरू गऱ्यौँ र एमएलए साहबलाई पनि यो विषय लिएर हामीले उहाँले खुद भिजिट गर्नुभयो र यस हेरिसकेपछि भिजिट गरिसकेपछि एमएलए साहबको तर्फबाट एउटा सबैलाई पालहरू पनि वितरण गरियो, ड्यामेज जसको घर भएको छ र उहाँले कतिजनालाई जो ज्यादा ड्यामेज भएको छ उहाँहरूलाई आर्थिक सहयोग पनि गरिदिनु भयो। त्यसको निम्ति एमएलएलाई हामी धन्यवाद दिन्छौँ। साथै जिएनएलएफको तर्फबाट यहाँ यसका के अरे जेसिबी पनि चल्दै रहेछ, हिजोदेखि नै चलेको, त्यसले काम गरेको गरेछ र सबैले यो दुःखद घडीमा, यो डेन्जरस घडीमा हामीले सबैले नै मलामासेलाई ध्यान दिएर अनि प्रशासनिक अधिकारीहरू जस्तो बिडिओ भयो, एसडिओ भयो, उहाँहरूले विशेष ध्यान दिएर मलामासेको जुन दुःख छ त्यसलाई सल्भ गर्नुपर्ने र हामी पार्टीको तर्फबाट पनि एमएलए स्वयं आउनुभएको छ र पार्टी केन्द्रीय समितिमा पनि हामी यो खबर पठाउनेछौँ र यसकोलाई हामी सल्भ गर्ने प्रयत्न गर्दछौँ र यहाँको विशेष बिडिओ एसडिओहरूले पनि यसलाई विशेष ध्यान दिएर यो कामलाई चाँडोभन्दा चाँडो राख्नु, सफल गरिदिनुहोस् ताकि यहाँको व्यक्तिहरू जति पनि गाउँमा बस्नेहरू छन् कुनै पनि पार्टी नछुटाइकन उहाँहरू सुरक्षित रहनु सकोस्, संरक्षित रहनु सकोस् र आज हामी भिजिट गरेर यही रिपोर्ट नै हामी माथि सेन्टरमा पनि बुझाउँछौँ। अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू। पद्मश्री सोनाम छिरिङ लेप्चा अब रहेनन्, 92 वर्षको उमेरमा उनको निधन। केन्द्र सरकारको गृह विभागले आगामी 7 अगस्तको दिन जिटिएको लागि त्रिपक्षीय वार्ता गर्ने भएको कुरा आज खुलासा। आफ्नो क्षेत्र र भारतीय गोर्खा समुदायसित सम्बन्धित केही महत्त्वपूर्ण विषयहरूमाथि छलफल गर्न सांसद राजु बिष्टले गरे केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहसित भेट। कालेबुङको ट्राफिक पुलिस कर्मचारीहरूको निम्ति ट्राफिकमा भने जस्तो ओत लाग्ने ठाउँ नभएको गुनासो। गोरामुमो अध्यक्ष मन घिसिङ अनि गोरामुमो केन्द्रीय प्रवक्ता दिल्ली गएर फर्किएको हुनाले 14 दिनको होम क्वारेन्टाइन बस्ने अजय एडवर्डको जानकारी। मिरिक महकुमा अन्तर्गत पुटुङको देवकोटा ग्रामीण पुस्तकालय भवन जीर्ण अवस्थामा, मर्मतको निम्ति विभागमा पत्रचार गरे तापनि केही पहल नभएको कर्मचारी दिवस राईको गुनासो। अनि मिरिकको तराई क्षेत्रमा भल पहिरोले क्षतिग्रस्त क्षेत्रको दार्जिलिङ विधायक निरज जिम्बा अनि गोरामुमो केन्द्रीय सदस्य टोलीद्वारा निरीक्षण। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। गत 20 जुलाई 2020 को दिन निधन हुनुभएका आइन्द्र कुमार सेवाको अन्त्येष्टि कार्य आगामी 1 अगस्त 2020 को दिन उहाँकै निज निवास टिमतान रोड बङबस्तीमा सम्पन्न हुने भएकोले सम्पूर्ण बन्धुबान्धव, इष्टमित्र, छरछिमेक लगायत शवयात्रामा भेला हुनुभएका सम्पूर्ण महानुभावलाई उक्त दिन उपस्थित भइदिनु हुन विनम्र आग्रह गर्दछौँ। विनीत पत्नी शशि राई सेवा, वीरेन्द्र सेवा छोरा, पूरण सेवा भतिजो, दीपक परिवार अनि सम्पूर्ण शोकाकुल परिवार। जरुरी सूचना। गोर्खा दुःख निवारक सम्मेलनको वार्षिक साधारण सभा आगामी 12 अगस्त 2020 का दिन हुने तय भएको छ। यसकारण सबै आजीवन सदस्यगणलाई आफ्नो मोबाइल सम्पर्क नम्बर, सहसचिवको सम्पर्क नम्बर 9733361576 मा झट्टै वाट्सएप अथवा एसएमएसद्वारा पठाइदिने सम्मेलनको पक्षबाट विनम्रतापूर्वक निवेदन गरिएको छ, ताकि सबै आजीवन सदस्यहरूलाई वार्षिक साधारण सभाको सूचना पठाउन सुविधा हुनेछ। सहसचिव, गोर्खा दुःख निवारक सम्मेलन, कालेबुङ। मेडकेयर स्किन क्लिनिक,
9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मिट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as Moot Court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait, apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++,
HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363 वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT 10th mile सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा,
399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरुमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर 8 बजार गेट रेली रोड कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि स्यानिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +9174070654959367744 548069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरुले RR केबल, हेवल्स, एंकर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फैन, झुमर, फैंसी लाइट्स, चिमनी, माइक्रोवेव ओवन, सोलर लैंप, आयरन, राइस कुकर, हीटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, सीसीटीवी क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल
8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर, कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉगब्याग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।
School is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.